देन आफ्टर यसरी नै काटौँ क्या. Hello guys, welcome back to this YouTube channel. Today we are going to unbox this thing हैन. खासमा यो चाहिँ तपाईले त्यो थम्बनेल हेर्नु नै भयो होला हैन. यो चाहिँ खासमा ट्रिमर हो क्या, जुन मलाई 170 कति परा थियो. म चाहिँ तपाईलाई एकछिनमा त्यो बताउने समय हैन. म बिर्से हल्का क्या हैन. दिमाग हल्का कमजोर रहेछ क्या म. सो मसँग स्ट्यान्ड छैन, म यसरी यहाँ राख्छु हैन. त्यसपछि यसलाई अनबक्सिङ गर्छु. यो चाहिँ धेरै सस्तो हो क्या हैन. थाहा छैन मैले पाएको थिएँ, तर यो चाहिँ काम गर्छ कि गर्दैन खासमा त्यो पनि थाहा छैन. सो लेट्स सी इट्स वर्क अर नट हैन. धेरै जसो त्यो यति सस्तो काम चाहिँ गर्दैन खासमा हैन. काम गरे पनि बिग्रिन्छ छिटै. सो यो चाहिँ हेरौँ. फर्स्टमा यसको बक्सिङ यसरी आएको छ हैन. यसरी टुट्यो फुटेर. अब खै के कसरी टुट्यो अब भन्न सकिँदैन. मेबी डेलिभरको टाइममा यो चाहिँ यस्तो भयो होला हैन. खासमा भित्र चाहिँ फर्म भएको भए हुन्थ्यो. त्यो योभन्दा सुरुमा म चाहिँ तपाईँहरूलाई यसको यो देखाउँछु ल. यसको प्राइस 170 जति कति परेको थियो भनेर. म चाहिँ हल्का बिर्सेँ र पनि यहाँ यसको बिल छ. सो म यसको बिल हेर्छु भाइ. ल यसको चाहिँ 175 परायो खासमा, जुन आरआर ट्रेडर्स बिरगन्जबाट आएको क्या खासमा. सो द्याट्स बिरगन्जबाट 178 परायो. सो लेट्स से इट्स वर्क. यो भित्रमा यसको चाहिँ भिन्टेज T9 होइन. अब नाम हो खासमा, कुन कम्पनीबाट भनेको चाहिँ छैन, तर यसमा साप के भन्नु यो हेर्नु हामी. यो भित्रमा सबभन्दा पहिला हामी यो चाहिँ यत्रो सानो खोलेर देखाउँछु म. यत्रो सानो हामीले पाउँछौँ. यो के भन्छ अरे टाइप बी टाइप कि कुन, यसलाई कुन टाइप भन्छ होइन. यो USB केबल चार्ज गर्नुको लागि. एन्ड देन आफ्टर वी आर गेटिङ ओके वी आर गेटिङ प्लास्टिक. वी आर गेटिङ दिस ओइल. मेबी इट्स सम कहाँ लाग्छ होला भन्ने कुरा मलाई थाहा छैन, तर कतै त लाग्छ होला होइन यो ओइल. अनि यो चाहिँ मैले पाएँ विथ बुद्ध. यो चाहिँ बुद्ध छ हेर न केटा हो. अनि यो चाहिँ एकदम हलुका छ क्या. मेबी अझै केही छ कि क्या हो, छ होला अझै केही छ. अनि वी आर गेटिङ समथिङ. यसको त्यो के भन्छ अरे या लाउने हो क्या खासमा. कति 1 नम्बर 2 नम्बर टाइप हुँदैन यो गर्ने, त्यही हो मेबी यो. सो यसलाई पनि साइडमा राखौँ. अझै के छ कि क्या हो. अनि टुडे वी हेभ अझै लास्ट आई थिङ्क हामीसँग यो छ क्या. यो यसरी के हो थाहा छैन, केही त होला मेबी. यो चाहिँ होइन लामो के सोचेको चाहिँ सफा गर्ने हो क्या यो खासमा. यसरी क्लिन गर्ने हो क्या होइन, हुँदो रहेछ. अझ के छ केही छैन. हामीसँग यो 4वटा थिङ्स हामीले पायौँ. सबभन्दा पहिला त यो भयो. यो चाहिँ खासमा के भन्छ खल नाम त थाहा छैन मलाई होइन. यहाँ चाहिँ होला मेबी कम्स भन्छ होला मेबी होइन, कम्स भन्छ. अनि त्यसपछि हामीसँग छ दिस चाहिँ जसलाई क्लिनिङ ब्रस भन्छ यसलाई होइन. अनि दिस इज द क्लिनिङ ओइल. दिस इज द मेन मसिन होइन. सो लेट्स यसको ब्याट्री हेरौँ पहिला कहाँ लाग्छ कि खुल्छ कि खुल्दैन होला. यो ब्याट्री खुल्दैन होला जस्तो लाग्छ मलाई फेरि. ठिक छ केटा, चल्नु त चल्नु. अब यसलाई युज गरेर पनि हेर्नु छ होइन. खासमा सबभन्दा पहिला यो चाहिँ लगाएर हेरौँ न के के भनेर. हामीसँग कतिवटा ब्रस छ भनेको चाहिँ हामीसँग 4वटा ब्रस रहेछ होइन. यो ब्रसमा लेखेको त 2. यो चाहिँ 2 mm हो. म साइडमा राख्छु. अनि दिस इज द 1.5 mm हो यो. अनि हामीसँग 3 mm पनि छ होइन. अनि देन आफ्टर वी हेभ दिस 4 mm भने 1.5 2 3 and 4 mm हामीसँग यो 4वटा ब्रस. हामीले ब्रस कम्स पायौँ हामीले होइन. त्यसपछि यो त भइहाल्यो. त्यसपछि यो भइहाल्यो. सबभन्दा पहिला हामी यसलाई युज म चाहिँ कहाँ गर्छु भनेपछि दिस इज माई टाइनी. सानो सानो हेयर छ. धेरै इङ्ग्लिस भयो केटा, आउँदैन त्यस्तो बोल्न. यो चाहिँ सानो सानो हेयर छ होइन. यो चाहिँ हल्का काटेर हेरौँ. योमा त 0मा काटे नि फरक पर्दैन. मेबी केटा हो. तर यो चाहिँ नकाटौँ 0मा. यो चाहिँ हल्का चाहिँ म नराम्रो देखिहाल्छु क्या. सो यो काटौँ. यहाँ पनि हल्का हल्का तपाईँले हेर्नुभयो भने त हल्का हल्का यहाँ छ क्या. अब यस्तो बेडमा त काट्न सकिँदैन. बाहिर गएर काट्छु. त्योभन्दा सुरुमा म चाहिँ यसलाई सफा गर्छु. सफा कसरी गर्ने भने यो चाहिँ ओइल हो. मेबी
म सही गइरहेको छु भन्ने राइट। यसरी हाल्ने हो यसमा होइन, मेबी ब्रसमा हाल्ने हो क्या हो यसरी होइन, यहाँ हाल्ने हो केटा हो। तर ओइलमा चाहिँ त्यो लागेको रहेछ क्या, सो हामी बिना ओइलकै सफा गर्ने हो केटा होइन। सो दिस इज द ब्रस। यसरी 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 गऱ्यो भने चाहिँ सफा हुन्छ होइन। मलाई चाहिँ यो चाहिँ खतरा लाग्यो, यसको ग्राफिक्स जुन छ यो। म यो अहिले चाहिँ यसरी तपाईँ हेर्नु चाहिँ चलिरहेको छ होइन। यति ग्रिन बल आएको मैले ग्रिन फर द चार्ज छ भनेर हुन्छ, रेड बल हो भने चाहिँ चार्ज हुँदैन जस्तो मलाई लाग्छ होइन। यसरी चले पनि यो चाहिँ नमान्नु कि यो चलिहाल्छ, लाइक यो चिज नचल्न, यसो मैले भिराएँ त्यति नकट्न पनि सक्छ, मेबी यसको ब्लेडहरू पनि युज नचल्न सक्छ, त्यो त अहिले भाइब्रेट मात्रै भएको हो खासमा। अनि त्यसपछि त्यो आफ्टर यो 1-2 राउन्ड चले पनि धेरै चल्छ भने त्यो चाहिँ आशा राख्नु हुँदैन, किनभने यो चाहिँ 175 पाएको मैले, जुन कि यसरी तपाईँ नर्मली राम्रो किन्नु भयो भने चाहिँ यस्तो 300-400 पर्छ होला क्या। सो यति फ्ल्यास सेलमा पाएको सामानहरू यो चाहिँ फर्स्टमा धेरै हल्को छ, धेरै नै हल्को। दिस इज अ प्लास्टिक बडी एज वेल। यो चाहिँ फ्लामको भएको भए झन् राम्रो हुन्थ्यो, तर 175 फ्लामको चिन्ह मानौँ यो चाहिँ नै केटा हो। त्यस्तो चाहिँ चाइना वार्म। हामीसँग एउटा चार्जिङ पोर्ट पनि छ होइन, यहाँ ठ्याक्कै ओहो होइन, यो चाहिँ त्यो हो खासमा। हामीसँग दिस इज चार्जिङ पोर्ट यही छ, यसरी गएर हामी यसरी हालेर चार्ज गर्न सकिन्छौँ होइन। यो पनि भयो। सो अब चाहिँ ट्राई गर्ने बारी आयो हामीसँग 1. म चाहिँ यो खासमा लाएर देख्छु कसरी लाग्दो रहेछ। दिस इज द 2 mm एन्ड हेयर इज द 1.5 mm राइट। यो चाहिँ खासमा यसरी लाग्ने होइन, एकछिन ल केटा हो, यसरी लाग्ने हो केटा हो। त्यसपछि खासमा म चाहिँ 0मा काट्ने हो, यतासम्म यहाँसम्म अनि त्यसपछि यहाँसम्म। सो बाहिर जाऊँ अनि हेरौँ कट्दो रहेछ कि छैन भनेर। सो केटा हामी बाहिर आइसकेका छौँ होइन। हल्का चाहिँ म घरबाट पछाडि आएको छु यो लिएर, होप इट्स वर्क चेक गर्नलाई। यसरी खासमा अन गरौँ, देन आफ्टर यसरी चाहिँ काटौँ क्या। कटिरहेको छ कि छैन हो, यो साइड कटेर रहेछ होइन। मलाई यो साइड झल्का काट्नै गाह्रो हुन्छ क्या यार, कस्तो होला। तर यो साइड चाहिँ कटो खत्तै कट। एज यु क्यान सी यो साइड चाहिँ कसरी हेर्छ हौ, हल्का चाहिँ आँखाको यो साइड चाहिँ म हेर्न सक्छु, यो साइड चाहिँ म सक्दिनँ। एज यु क्यान सी मैले यो साइड पनि कटा होला मेरो, यो साइड चाहिँ यसरी केटा हो। रिजल्ट चाहिँ यही हो खासमा, यतिमा मात्रै काटेर देखाउँछ अहिले। अहिले चाहिँ राम्रै कटो होइन, यहाँ पनि राम्रै कटो, हल्का हल्का चाहिँ 0मा चाहिँ त्यसै लेट सपोज 0मै हो। यहाँ पनि राम्रै कटो, त्यसपछि यहाँ पनि राम्रै कटो होइन, त्यसपछि यहाँ पनि राम्रै कटा छैन। सो यो चाहिँ चल्छ होइन, नचल्ने होइन, राम्रै चलिरहेको छ। तर यो कति दिनसम्म चल्छ भन्ने कुरा चाहिँ भन्न सकिँदैन। तर राम्रो छ यार, 175मा 2 दिन चल्यो भने क्या खतरा हुन्छ नि त केटा हो। राम्रै चल्यो यार, म त खुसी छु। अनि तपाईँहरूले यो चाह्यो भने म चाहिँ ठ्याक्कै यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिएको छु क्या, त्यहाँ तपाईँ गएर यसलाई इजिली बाई गर्न सक्नुहुन्छ दराजबाट। सो भेटौँला हामी अर्को भिडियोमा। अनि केटा हो सब्सक्राइब हानिदियो नि यार। अनि त्यसपछि अरू कुनै पनि कुराहरू यसो अनबक्स गर्न, मतलब यसलाई अनबक्स गर्नु भन्दा म गरिदिन सक्छु क्या। लाइक अलिक सस्तो भयो भने त्यस्तो 20-30 लाख वाला त होइन केटा हो, हल्का 1-200, 300, 400, 500, 1000, 1500 वाला जति होइन। सो भेटौँला नयाँ भिडियोमा इफ बन्यो भने। ल केटा आजको लागि यतिकै।